ल आज फिसिङ गर्न हिँड्दै हो साथीहरुसँग फिसिङ गर्ने सामान फिसिङ गर्ने लाइसेन्स छ लाइसेन्स नभए फिसिङ गर्न मिल्दैन यो चाहिँ लाइसेन्स हो फिसिङको लागि लाइसेन्स छैन भने पेनल्टी तिर्नु पर्छ about 1000 pound ओ त्यो भन्दा धेरै क्रस चेकिङमा पर्यो भने यो चाहिँ पोस्ट अफिसमा नि पाइँदो रहेछ अनलाइन गरे पनि हुँदो रहेछ विदाउट यो नो अलाउड फिसिङ ल यो चाहिँ फर्स्ट एक्सपिरियन्स हो माछा मार्ने तर फिसिङ गर्ने क्याच हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा छैन अब हेरौँ के हुन्छ को लागि फिसिङ रडहरु How much for one of these? So that is half this, yeah, which is 185. Yeah. And that is £3.30. So we'll take two of them, yeah? Are you fishing today? Yeah. I put some maize in them if you stop them sweating. But the sawdust is better for keeping them longer. Okay. So if you wanted to use them next week as well, I'm going to use them all today. I'll get sawdust. If you're using them, I'm going to go through them all today. I'll put maize in them. Oh yeah. Where did you buy them? Huh? Where did you buy them? Oh, this is from John Lewis. You see the comment at the back? Yeah, I'm recording now. Yeah. Everyone. If I do like, it's 500 pounds. Yeah. Huh? आजको लागि मात्रै रहेछ सोडा हालेर चाहिँ 2 दिन अलि लामो दिनसम्म बाँच्छ रे कसैमा काम लाग्छ हाम्रो त आज मात्रै भएपछि त त्यस बाँकी भयो अशोक भाइलाई काम लाग्छ अशोकले त अरू दिन पनि जान्छ भन्दै आज त्यही त बाँकी भयो भने त त्यहीको माछालाई मस्ती गराइदिउँला नि होइन ठुलो पनि हो र अब हामीले मात्रै गऱ्यो अरूहरू आएर चाहिँ यस्तो गर न भाइ बियर के दुधले चाहिँ यहाँ राख होइन हातमा बोक्दा बोक्दै झ्याउ हुन्छ कि म आइस यहाँ सबै हाल्छु गरु आइसे पनि हाल्यो नि त आइस चाहिँ यसमा हाल न कुलरमा होइन मेल्ट भयो नि पानी त हुन्छ नि यसमा अनि मैले भनेको यो यहाँ हालेर त्यो आइस हालेर बोकम कि किनकि उहाँ पुग्नुसम्म बियर त चिसो भइरहेको नि आइस गरुमा हुन्छ नि एउटा दुइटा त के हुन्न कि एउटा दुइटा के हाल न यहाँ तारमाहरू ल त्यो नर्थ लाग्दैन हाल्दा अहिले बिहान हाल्दियो अब हातको अर्कै काम थियो तो फोनै उठाउनु त त्यही रेडी नै छ के अरे होइन सामानहरू सबै रेडी भयो र विकासले चाहिँ रड फिट गर्दैछ होइन के भयो मिस्टेक विष्णुलाई नि आउँदैन जोड्न आउँदैन नि त यो त यहाँको नेपालमा त सिधा हुन्छ अनि यहाँको त अब यो यसमा घुमाउनु पर्यो गर्नु पर्यो हजुर के हो भाइ
अशोकले यहाँ बनाउँदैछ विष्णुको अनि बोट पनि आयो ल फेरि पकाउँदै लग्दा नि फेरि त्यो त टाइट गर्नु टाइट गर्नु टाइट गर्नु न यता आउँदा यता यता भयो गर्नु अझै गर्नु बेरे बेरे यहाँ राख यो 2-3 दिन नि बाँच्छ यो फ्रिजमा राख्नुपर्छ फ्रिजमा राख्ने हो के परेको रे 10 किलो माछा 10 किलो माछा यहीँ परेको कसले पारेको ल नबोलिदिएर फेरि भाइले त्यो भनेर ल्याएको हो त्यही भएर आयो नतान कि आफूले त ताने यार ओ तिम्रो यो त उस भयो नि हैन अझै माथि गर्नु पर्यो नि हैन के हुन्छ त्यो खोल्नु पर्छ खोलेछ यो त्यो हात छोडिदिनु त हामीले सही ठाउँ पुग्यो दाइ ल अलिक छोडिदिनु सोले यसरी त्यो त छोरेछ बुत्ते गएको गई गर्दो रहेछ त हजुर अलिक उता बढ्नु थियो बरु यता आउनु त यता आउनु त अब यहाँ राख्ने अलिक उतै बढ्नु थियो त्यो भित्र गयो नि सकियो दाइ टिपिहाल्नुपर्छ माछा आयो माछा कुन माछा दाइ सिबास आयो कि सालमन आयो सालमन आयो जस्तो छ हो यो के हो यो हानौँ न यिनीहरू नि के भयो हुन तल्लो परिसक्यो त्यसको त हो त्यो घाँस त्यो उडाएर के अरे बगाएर लिएर आएको मात्र लामो आयो माछा माछा खै यति लामो त म मिलाइदिन्छु आनन्द हेलो एकछिन त्यो जिउनु छ होला त्यो सेसरी झोला मेरो त यो अनैस पनि होइन 1 2 3 विकास हो भन्ने मात्रै हो भाइ अब के माछाले हो भन्दैन औसत बेजित हुन्छ भाइ तिम्रो मार्नु पर्छ आज एउटा माछा पर्ला जस्तो छैन आज यस विकासको रहर पुग्यो होइन विकास त्यस माछाको रड सर सबै किनेर ल्यायो अब एक दिन आइन्छ अब त्यति बेला एक दिन यो जोड त कसरी जोड्यो जस बोनी चाहिँ तोड्यो होइन त्यही त ल माछा
एकदम छोटो आउनु है जुम गरेर अनि मामा के हो ल आजको फिसिङ कस्तरी परे है फेरि बिचरा कहाँतिर बढ्या छ त्यसको त ढाडमा हो फेरि आजको फिसिङ पनि सकियो फिसिङमा त गयो तर फर्स्ट दिन भएर होला माछा नै परेन एउटा मात्रै परेको थियो त्यो पनि एकदम सानो साथीभाइसँग रमाइलो गरेर बस्यो इन्जोय भयो